भर्खरै एउटा अपत्यारिलो जस्तो लाग्दे नबुझ्ने मान्छेहरुको निम्ति एउटा समाचार बाहिर मिडियामा आएको छ, युरोपियन मिडिया, अमेरिकन मिडिया, रसियन मिडियामा आएको छ। अमेरिकाले यो मध्यपूर्वमा युद्ध भड्किएपछि, इजरायल र फिलिस्तिनका बीचमा युद्ध भड्किएपछि अब अमेरिकाको ठूलो स्वार्थ जोडिएको ठाउँ पर्यो, त्यसकारणले उसले अब युक्रेनलाई शिकार बनाउने टुङ्गोमा पुग्यो र अहिले रुसलाई कन्सेसन, उसको भाषामा कन्सेसन अथवा कुनै छुट र सहुलियत दिएर भए पनि युक्रेन द्वन्द्व तुरन्त समाप्त गर र शान्तिवार्तामा जा भनेर अमेरिकनहरूले दबाब दिइरहेका समाचार आइरहेका छन्। युक्रेनको जमिन पनि गयो, आधा जनसङ्ख्या शरणार्थी पनि भयो र पूर्वाधार, भौतिक पूर्वाधारको क्षतिको कुरा गर्ने हो भने त्यस्तो गौरवशाली देश अब 50 वर्ष पुनर्निर्माण नहुने ठाउँमा पनि पुग्यो, एकदमै कंगाल भयो। युक्रेनसँग पैसा छैन, युक्रेनसँग जनशक्ति छैन, युक्रेनको अर्थतन्त्र बाँकी रहेन। अब अमेरिकनहरूले बलिको बोको बनाएर छोड्ने भए, हामीले सिक्ने पाठ हो यो। किन भन्छ भने अनुभव सबभन्दा ठूलो शिक्षा हो, ज्ञान हो। अब त्योभन्दा ठूलो ज्ञान किताबको अध्ययन हुँदैन र किताबको अध्ययनभन्दा कमजोर सुनेको कुरा हुन्छ। त्यसकारणले हामीले भोगिरहेका छौँ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति अनुभवहरू, आफ्नै देश पनि भोगिरहेका छौँ, जुन तत्त्वहरूले इन्डियन, अमेरिकन, युरोपियन जस्ता शक्तिहरू, यस्ता खतरनाक शक्तिहरूको पक्षमा बोलिरहेका छन् र उनीहरूलाई हाम्रो हितैषीको रूपमा प्रचार गरिरहेका छन्। यी तत्त्वहरूबाट एकदमै जोगिन जरुरी छ यति बेला नेपालीहरू, जसले अमेरिकालाई प्रजातान्त्रिक देश भनेर त्यसको पक्षमा वातावरण बनाउँछ, नेपालको हितैषी बन्छ, त्यो युक्रेनको जेलेन्स्की भन्दा खतरनाक तत्त्व हो भन्ने शिक्षा हामीले युक्रेनलाई अहिले अमेरिकाले दिइरहेको दबावबाट सिक्न एकदमै जरुरी छ।